दिपेश मेरा आँखा मेरा Go deeper and deeper. Deep sleep. क्याटालेप्टिक अवस्था हो यो क्याटालेप्टिक अवस्थामा तपाईँ घन्टौँ राखिदिनुहोस् 3 बजे राखिदिनुहोस् केही हुँदैन यत्तिकै रहन्छ डिप स्लिप के भइरहेको छ त तिमीलाई मेरो आवाज सुनिरहेको छौ दिपेश मेरो आवाज सुनिरहेको छौ के भइरहेको छ त्यहाँ यस राइट के भइरहेको छ त्यहाँ कहाँ छौ त्यहाँ मेरो आवाज सुनिरहेको छ दिपेश मेरो आवाज सुनिरहेको छौ दिपेश मेरो आवाज सुनिरहेको छौ सुनिरहेको छ मेरो आवाज छौ दिपेश That's right. मेरो आवाज सुनिरहेको छ दिपेश तिमी कहाँ छौ त्यहाँ भन त कहाँ छौ त्यहाँ मेरो आवाज सुनिरहेको छ दिपेश यस मेरो आवाज सुन्न सक्छौ तिमी म 3 to 1 काउन्ट गर्छु 3 to 1 मा तिमीले मेरो आवाजलाई मेरो बोलीलाई सुन्न सक्छौ 3 2 1 यस कहाँ छौ त्यहाँ के भइरहेको छ बताऊ त के भइरहेको छ त्यहाँ के भइरहेको छ बताऊ त यस मेरो आवाज सुनिरहेको छौ दिपेश मेरो बोली सुनिरहेको छौ मेरो आवाज सुनिरहेको छौ मेरो आवाज सुनिरहेको छौ दिपेश मेरो आवाज सुनिरहेको छौ म 3 to 1 काउन्ट गर्छु तिमी बोल्न सक्छौ अब 3 2 1 यस के भइरहेको छ ल भन कहाँ छौ त्यहाँ तिमी अहिले अँध्यारो छ तिमीलाई के गर्न लागिरहेको छ त्यहाँ मैले पास्टलाई पनि लैजानु पूर्वजन्म लग्यो भने पुरै पुग्छ फेरि त्यहाँ अँध्यारो छ त्यहाँ होइन त्यो को छन् त्यहाँ के भाषा बोलिरहेको छौ तिमीहरू राइट अँध्यारो छ कतिजना छौ त्यहाँ तिमीहरू ल्याङ्ग्वेज कुन भाषा बोलिरहेको छ त्यो भाषा तिमीलाई आउँछ अब बोल तिमी एकछिनलाई म 3 to 1 काउन्ट गरेर टच गर्नेछु तिमीले त्यो भाषा बोल्न सक्छौ 3 2 1 ल बोल आफ्नो आवाजमा त्यहाँ कसरी चिचाइरहेको छौ बोल
के गर्न लागिरहेको छ तिमीले? त्यहाँ के भइरहेको छ तिमीलाई भन त? के गरिरहेका छौ त्यहाँ? के नाम हो तिम्रो? तिम्रो नाम के हो? जुत्ता? कालो जुत्ता लाछ। राइट। धोती? कालो टोपी खुकुरी बोकेको छौ। खुकुरी भिरेको छ। के गरिरहेको छौ तिमी? तिमीहरूले खुकुरी भिर्छ। हामी खुकुरी भिर्छ। के काम गर्छौ तिमीहरू? चला जिस्काउने हिँड्ने। के नाम हो तिम्रो? तिम्रो नाम के हो? ठुलो स्वरमा बोल त। म 3 देखि 1 गन्छु। 3 देखि 1 मा तिमी ठुलो स्वरले बोल्न सक्छौ। 3 2 1। तामाङ सेलो हो। राइट। ल तामाङ सेलो भन। ल एउटा तामाङ सेलो तिमी गाएर सुनाऊ। के भयो तिमीलाई त्यहाँ? के भयो त्यहाँनिर? महसुस गर त्यहाँ घाँटीमा के भयो त्यहाँ? कसले के गर्यो घाँटीमा त्यहाँ? घाँटीमा कसले के गर्यो? कसले के गर्यो घाँटीमा भन त त्यहाँ? के भयो त्यहाँ घाँटीमा? के घटना घट्यो? के भएको छ? के गरेको छ तिमीलाई? इलाक इराक में के गर्न लागेको छ त्यहाँ? अलि स्पष्ट बताऊ। बन्दुक छ। बन्दुक गोली चलिरहेको छ होइन? तिमी के गरिरहेको छौ त्यहाँ भन त? अल्लाह अल्लाह भन्दा छौ। अल्लाहु अकबर। चिच्याउ त्यहाँ। तिमी जसरी चिच्याइरहेको छौ त्यसै गरी चिच्याउ यहाँ। 3 देखि 1 मा तिमी जसरी चिच्याइरहेको छौ त्यसै गरी चिच्याउ। 3 2 1। अगाडि बढ्दै जाऊ। अब के हुन्छ त्यहाँ? के घटना घट्छ? के भइरहेको छ अहिले? तिमीहरू के गरिरहेका छौ अहिले त्यहाँ? खुसी छौ कि दुखी छौ? तिमी के काम गर्छौ बताऊ त त्यो? के काम गर्छौ तिमी?
के पकाउने? बेकरी ब्याक्टेरियन। अगाडि बढ्दै जाऊ त्यहाँ। अब त्यो जीवनको अन्तिम क्षणमा जाऊ। काट है। त्यो जीवनको अन्तिम क्षणमा जाऊ तिमी। त्यो लाइफको अन्तिम क्षणमा जाऊ। त्यहाँ के हुन्छ हेर। 3 देखि 1 गन्छु म। 3 2 1। के भयो तिमीलाई त्यहाँ? के भयो शरीरमा? के घटना घट्यो बताऊ? के भयो त्यहाँ? के घटना घट्यो त्यहाँनिर? के भयो तिमीलाई त्यहाँ? के भएको छ बताऊ? के भरि यो शरीर, यो दिपेशको शरीर यहाँ सुरक्षित छ। दिपेशको शरीर यहाँ एकदम स्वस्थ छ र त्यहाँ तिमीले त्यही मुस्लिम जीवनको शरीरलाई मात्रै छोड्दैछौ। त्यो जीवनको अन्तिम क्षणमा जाऊ। त्यहाँ के गरी मृत्यु हुन्छ तिम्रो? मृत्यु भइसकेपछि त्यो आत्मा माथि उठेर शरीरबाट बाहिर निक्लिनेछ। म 3 देखि 1 गन्छु। 3 2 1। के गर्यो घाँटीमा? कसले के गर्यो घाँटीमा? पानी मुख छोप्दिया छ हो? मुख छोप्दिया छ? त यो शरीर यहाँ सुरक्षित छ। यो शरीर यहीँ छ। तर त्यो मुस्लिम जीवन मात्र तिमीले छोड्दैछौ। त्यो जीवनको पूर्वजन्म मात्रै। र त्यो जीवनको आएको घाँटीको समस्या, त्यो अप्ठ्यारोपन सबै त्यहीँ छोड्दियौ तिमी। त्यही जीवनमा त्यही शरीरमा छोड्दियौ। सम्पूर्ण ट्रमा के भएको छ त्यहाँ? त्यही छौ तिमी। त्यहाँबाट अब त्यो शरीरलाई त्यही छोड्दियौ तिमी। त्यो शरीरलाई त्यही छोड्दियौ र त्यहाँबाट तिम्रो यो शरीर यहाँ सुरक्षित छ। त्यहाँबाट तिम्रो तत्त्व, तिम्रो आत्मा, तिम्रो चेतना त्यो शरीरबाट बाहिर निक्लिन्छ त्यहाँबाट। र माथिबाट हेर त्यो शरीरको मृत्यु भएको माथिबाट। 3 देखि 1 गन्छु। त्यो आफ्नो शरीर त्यहाँ यो शरीर यहाँ सुरक्षित छ। त्यहाँ मृत्यु भएको माथिबाट हेर। 3 2 1। यस, त्यहाँ तल हेर त। देखिरहेछौ? देखाछौ? यस। त्यहाँ के गरिरहेछ? त्यहाँ पानी पाइन्छ? पानीमा डुबिरहेछौ समुद्रमा? कहाँसम्म डुबिरहेछ ल भन? नाकसम्म आइसक्यो। पानीबाट निकाल्छु म। त्यहाँ पानीबाट निकाल्छु। पानीमा त्यो भित्र डुबेर। ओके ओके। त्यो जीवनलाई तिमीले छोडिसक्यौ त्यहाँ पानीमा। अब त्यो पानीबाट तिम्रो शरीर आत्मा माथि उठिसकेको छ। माथिबाट हेर त्यो शरीर तिम्रो पानीमा मृत्यु भइसकेको छ। तर यो दिपेशको शरीर यहीँ छ। यो सुरक्षित छ, स्वस्थ छ। माथिबाट हेर तल पानीमा डुबेको। प्रकाश आयो। राइट। यस, तिमी त्यहाँबाट उम्किसकेका छौ। अब त्यो पानीबाट आएको सम्पूर्ण त्यो जीवनबाट आएको सम्पूर्ण ट्रमाहरू, पेन, दर्द,
टेन्सन तनाव यो शरीरमा भएका अप्ठ्यारापनहरू सबै त्यहीँ छोडिदेऊ। त्यहीँ छोडिसकेका छौ तिमीले। र आजको दिनदेखि अब त्यहाँबाट आत्माको स्वरूपबाट माथि तिमी उड्दै माथि जाऊ आकाशमा। त्यो पानीको शरीर तिम्रो मृत्यु भइसक्यो त्यहाँ हो। अब तिमी माथिबाट हेर, अँध्यारो छ, पानीबाट डुबेर तिम्रो मृत्यु भइसकेको छ र त्यो जीवनबाट आएको सम्पूर्ण अप्ठ्यारोपनहरू, घाँटीमा निसासिएको सम्पूर्ण त्यो निसासिने समस्या अब त्यहीँ छोडिदेऊ। र तिमी अब त्यहाँबाट माथि उठेर माथि उड्दै उड्दै आकाशतिर जाऊ, ब्रह्माण्डमा, आत्माको लोकमा, जहाँ गुरुदेवलाई भेट्नको लागि जाऊ। माथि माथि गुरुदेवलाई भेट्नको लागि जाऊ। माथि आकाशमा जाऊ, गुरुदेव भएको ठाउँमा जाऊ। माथि उड्दै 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 आकाशमा जाऊ। शरीर त्यहीँ छ तिम्रो, त्यहीँ छ तिम्रो, र माथि आकाशमा जाऊ। त्यहाँ गुरुदेव भएको ठाउँमा जाऊ। तिमी त्यहीँ छौ। के भएको छ तिमीलाई? तिम्रो नाम के हो? तिम्रो नाम के हो? ट्रमालाई महसुस गर, त्यहीँ छोडिदेऊ। त्यो सम्पूर्ण ट्रमा त्यहाँ के भएर मृत्यु भएको छ त्यो जीवनको अन्तिम क्षणमा जाऊ। त्यो जीवनको अन्तिम क्षणमा जाऊ। अब अन्तिममा छौ तिमीलाई यहाँबाट अब त्यो जीवनबाट निकाल्न लाग्दैछु छु। बिस्तारै छोडिदेऊ शरीरलाई कम्प्लिटली टिप्सले। अब त्यो मुस्लिमको जीवनलाई त्यहीँ छोडिदेऊ। मुस्लिमको जीवनमा त्यहीँ छोडिदेऊ तिमी। अब के भएको छ तिमीलाई? महसुस गर त।